होइन त गाइस, हामी भएन कहाँ जान लागेको रे यसको के अरे यसको बिहालो कस्तो दामी. आज अस्ति त मान्छेले गर्दा हो होइन, तर आज त अर्कै लागिरह. ओ बडी ओ बाह्रे आमा लामा दाइले पो डेन्जर पौडिँदा रहेछ नि यार. हेलो एन्ड नमस्ते एभ्रिवान, इट्स मी राइडर जेबी. आई होप गाइज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु होइन. सो नेक्स्ट विक नेक्स्ट ब्लग. सो आज चाहिँ हामी फेरि स्कोपिया लोका जाँदैछौँ, किनभने त्यहाँ स्विमिङ खेल्ने खोला छ, सबैजना स्विमिङ खेल्छ नि. त्यसको केटाहरूको डिमान्ड अनुसार सबैजना स्विमिङको लागि जान लागिरहेछन् होइन. सही खेल्नुपर्छ, जाउँ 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 होइन. हामी बस्ने रुम चाहिँ हेर्ने हो, यसको बारेमा प्रपरली तपाईँहरूलाई भिडियो बनाएर हाल्छु होइन. हामी कहाँ बस्छौँ, कस्तो छ, काम के छ, अनि तपाईँहरूले स्लोभेनिया अप्लाई गर्नको लागि के के गर्नुपर्छ भनेर म पर्सनल्ली भिडियो बनाउँछु होइन. त्यो हेरेर सबैजना नो. सो हिजो मैले हाइकिङ अस्ति योभन्दा अगाडिको भिडियो चाहिँ मैले हाइकिङको हालेको थिएँ, कस्तो लाग्यो त्यो कमेन्ट भनिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो छ नराम्रो छ भनिदिनु होला. अनि यदि तपाईँहरूलाई युरोपको बारेमा केही जानकारी लिनु पऱ्यो भने कमेन्ट अन्त ढिलो होइन, यो कुकुरले मार्छ जस्तै लाग्यो. हो चिल छैन त गाइज, हामी भएन चिल छ, गाउँको एरिया हो होइन. गाउँभन्दा नि ठिक्क छ, सहर पनि होइन गाउँ पनि होइन, अलमोस्ट सहर पनि होइन गाउँ पनि होइन, अलमोस्ट ठिक्क ठिक्क छ कि. यता पनि खेती गर्नलाई यस्तो टनेला लाएर यो खोर्सानीको बिरुवा त होइन होला, के को बिरुवा गोलबेडा सोलबेडा गोलबेडा पनि पाउँदैन भने के अरे यहाँ अब के को बिरुवा हो आइड हो. दाइ तपाईँलाई पहिलो दिन कस्तो लागिरहेको छ स्लोभेनिया? फिल भएको छ, अब ज्याकेट लगाउँछु. चिसो मौसम त लास्टै चिसो छ है, मौसम चिसो छ, खासै चिसो छैन. अब पौडी खेल्न गइन्छ, नेपाल जस्तै फिल आयो होइन, नेपाल जस्तो आनन्द जस्तो आनन्द, मस्त छ बस्न चिल पारामा पारामा. अनि अझ नेपालको जस्तै पौडी खेल्न नि पाइहाल्छ, त्योभन्दा के ड्राइभ ऊ गोरेहरू घाँस काटिरहन्छन्, हामी टक्क हिँड्यो यहाँ बाटामा. सो गाइज लोकेट दिस हाम्रो यो चाहिँ बस स्टप हो होइन, त्यो बित्ने बितिन्छ क्या, बित्ने के हो फ्री नै बित्ने भन्छ क्या अरे यतातिर चाहिँ. अनि उहाँ चाहिँ हिमाल देखिरहेको छ, लोकेट दिस देख्नुभयो कि नै. सुकाइ चाहिँ होइन, यहाँ चाहिँ गाडी चढ्नको लागि हामीले अराइबा भन्ने बस पाउँछ, अहिले एप्लिकेसन पाउँछ युरोपभरिमा होइन. अनि अराइबा एप्लिकेसनमा चाहिँ तपाईँले गएर कुन टाइममा बस आउँछ, कति कति मिनटमा यहाँ आइपुग्छ भनेर टाइम टाइम हुन्छ होइन. अनि अब अहिले चाहिँ 11:51 बस छ क्या अरे, यहाँनिर चाहिँ 11:51 गाडी आउँछ. गाडी त तपाईँहरूले देखिहाल्नु भएको छ, अस्तिको भ्लग हेरिहाल्नु भयो होला, स्कोपिया लोकानै गएको थियो अस्ति, हामी घुम्न गएको थियो, आज स्विमिङ गर्न जानु लागेको छ. सो अझै रमाइलो रमाइलो बबाल बबाल भ्लग आउँछ. सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला, हेरेर साथ सियर पनि हालिदिनु होला. अनि सो गाइज फाइनल गाडी आयो, क्रान्च इसको फालोका अराइबा. त्यो केटाहरू फर्स्टमै पैसा तिर्नुपर्छ होइन. यहाँ चाहिँ हामी कहाँ जान लागेको रे इसको के अरे इसको फियालो जाँदैछौँ जाँदैछौँ होइन. कस्तो लागिरहेको, दामी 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 लागिरहेको, यसो गएर चिल गर्ने हो रमाइलो, पौडी खेल्ने हो होइन, माछा मार्ने हो, कुहिरिनलाई हेर्ने नै हेर्ने हेर्ने. घरमा बुढी छ होइन, घरमा बुढी छ, आँखामा चस्मा लाछु, त्यही भएर देखिन्न, कालो देखिन्छ होला सेतो मान्छे नि. गाई छैन घरमा बुढी भएको मान्छेलाई पनि गाह्रो छ क्या, हामी हेर्ने होइन, हामी जान्छ, हाम्रो बुढी पनि छैन केही पनि छैन होइन. पहिला सो तपाईँहरू पनि हेर्नु होला.
दाई चाहिँ नि हाम्रो अर्को साथीहरू छ. हेलो दाई, वेलकम ब्याक भन्ने रे. सो गाइस, होइन हामी चाहिँ कम्पनी जाने बाटो चाहिँ नै हो. हाम्रो मार्केट चाहिँ यति टाढा छ कि तल छ, अनि हामी कम्पनी आउँदा जाँदा अनि यहाँबाट सामानहरू लिएर जाने. अनि यो मिकपर भयो, ऊ त्यो लिडरबाट लिएर जान्छौँ. त्यहाँनिर चाहिँ हाम्रो कम्पनीको गाडीले लिएर यहाँनिर रोकिदिन्छ, अनि हामी यहाँबाट सामानहरू किनेर जान्छौँ. ठुलो मार्केट छ, तपाईँ छ होइन. सो फाइनली गाइस, हामी चाहिँ छोपिया लोक आइपुग्यो बस स्टेसन. यहाँबाट पारी जाने हो खोला. गरिहाल्यो केस दाइ, तपाईँ कपाल खोइ, कपाल खोइ त कहाँ हो उडो. आज त कस्तो हेर्छौँ देखिरहेको, झन् जिग्री त जिग्री भयो. दाईको त मैले अस्ति नै मनाइदिएछु. केटाहरू हेर्दा हेर्दै गाइस, होइन नेपाली ग्याङ यति धेरै भइसक्यो कि लगभग अहिले त 20 जना जति त, 20 जना जति त हामी अहिले नर्मल्ली हिँड्छौँ कि. धेरै भइसक्यो. अस्ति त पुरा मेला लागिरहेको थियो, आज त होइन. सुनसान छ, सुनसान. हेर्न सक्नुहुन्छ अब यहाँ त एउटा रेस्टुरेन्ट छ होइन. यता भरि पुरै मेला लागेको थियो अस्ति चाहिँ. ओ बाफ्रे, केटाहरूको ग्याङ त आम्मा पुरै नेपालीले भर्छु दामी. आज अस्ति त मान्छेले गर्दा हो होइन, तर आज त अर्कै लागिरहेको. अनि यो चाहिँ म्यारिज हल हो, अस्ति हामीले देखिरहेको थियौँ. त्यो अस्तिको ब्लग हेर्नु भएको छ भने त्यहाँनिर छ होइन. यदि हेर्नु भएको छैन भने तल गएर हेर्नु होला भिडियोमा. यो म्यारिज गाइज होइन, आज त स्विमिङ मात्र होइन, फुटबल पनि हुन्छ. सो गाइज होइन, घाम पनि बबाल. ओए घाम जान्छ, जाउँ न स्विमिङ गर्न. यहाँ फेरि एउटा यस्तो बगाल सिस्टम छ गाइज होइन, 9 बजेसम्म घाम जाँदैन. पुरा केटाहरू त जिग्री जङ्की जङ्की भएर बसिरहेको छ. भलिबल यहाँ, फुटबल त्यहाँ, के खेल्ने क्या गाइज. विकेन्ड त लास्टै रमाइलो हुन्छ क्या यहाँ त. सबजना हामी 20 जना जति केटाहरू भइसक्यो सिटीमा मात्र होइन. अनि हाम्रो नजिकै प्लेस भनेर चाहिँ यो स्काफियो लोका. अनि सो सबैजना जाने, रमाइलो गर्ने, फुटबल खेल्ने, भिडियो खेल्ने, स्विमिङ हान्ने. गाडी आयो, यो तल जान्छ हेर्ने. ऊ त्यो कार्ड देखाउँछ नि, तल जान्छ. त्यो चाहिँ त्यो हुन्छ हौ, हो त्यो कार्ड स्क्यान गरेपछि त्यो तल जान्छ कि. यहाँ चाहिँ नक्सा बनाएको होइन, अनि त्यहाँनिर खोला चाहिँ सेम त्यस्तै छ कि. आज चाहिँ धेरै बिदा, धेरैको बिदा होइन. भोलि आइतबार हो, भोलि चाहिँ आउनु होला. अनि हामी नुहाउने चाहिँ यहीँनिर हो, यो खोलामा. अब त्यहाँनिर फुटबल खेल्ने, यहाँनिर नुहाउने. बबाल छ नि गाइस, बबाल लाइक खतरा हो. सो हामीले चाहिँ अहिले फुटबल भलिबल खेल्ने ठाउँ चाहिँ यहाँनिर. पहिला नुहाउँछौँ अनि फुटबल भलिबल खेल्छौँ होला. मेबी अब के हुन्छ तपाईँहरूलाई देखाउँछु म सबै कुरा. हेर्दै जानु होला, सबले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला. केही कुराहरू छ भने भन्नु होला. अब युरोप आउने मान्छेको सबको चाहना हुन्छ होइन. अनि डकुमेन्टेसनहरू या कति पैसाहरू लाग्छ केही छ भने त्यस्तो कमेन्ट गर्नु होला. म भिडियो बनाएर केटाहरूलाई सोधेर भन्दा नि केटाहरूको सबको भिडियो बनाएर तपाईँहरूलाई छोड्दैन त यसले त. अब बल त बल छोड. पानी त ठिकै छ, त्यस्तो फोहोर पनि छैन. सर्प सर्प नभइदियो हुन्थ्यो. हातमा हान्दैन केटाहरू.
त्यो भयो क्या अब यो फुटबल खेल चिसो छ ओए सुजन चिसो छ सबै नाङ्गे छ त्यसका बाजा कोला गरिदिने फेरि यार तैँले गर्द सुगाइज होइन पानी चाहिँ यस्तो चिसो छ यस्तो चिसो छ कुरै नगर्नु अब चाहिँ हान्यो चिसो पानी यार लगभग 2-3 degrees छ ड्राइभ हान्नु पऱ्यो क्या यार कहाँ कहाँ दौडेको त तिमी जाउ न किन के भयो केडा हो कस्तो लागेर दामी एकचोटि यहाँबाट फुटौँ ओ बडी ओ बाफ्रे डेन्जर चिसो भयो आमा लामा दाइले पो डेन्जर पो उडिँदो रहेछ यार ल ल ल ल ल ल हान्यो होइन गोइ गोइ पहिला मुन्टो जोतेर नि हुन्छ कहिले फोटोसुट भिडियो फोटो आमामाम चाओ सुकाइज होइन पौडी खेल्यो यस्तो चिसो पानी छ गाइज होइन भर्खर पौडी खेलेर सक्यो अनि यहाँ चाहिँ मान्छेको चलपल पनि अलिअलि बेलुका बेलुका भयो अलि धेरै धेरै बढेर सुगाइज होइन हामी चाहिँ एकछिन रमाइलो गऱ्यौँ आज विकेन्ड आज स्याटरडे अब भोलि पनि बिदा छ भोलि क्राइम जान्छौँ होला अनि सो हिँड्न लागेको केटाहरू पनि रेडी हुँदैछन् अब चाहिँ हामी भेडा सोध्न जाने रे ऊ त्यो माथि डाँडामा भेडा किनेर खानलाई अब कहिले हुन्छ अनि यता चाहिँ बाइक यस्तो खालको बाइक पाउँछ सो यता चाहिँ पुरा खैरहरू नुहाउने लुगा धुने रमाइलो गर्ने चियल बेर बेर खाने होइन बस्ने दामी रमाइलो छ त्यता चाहिँ होइन सो गाइज हामी चाहिँ यहाँ फुटबल खेल्न आएको होइन सुगाइज होइन हामीले चाहिँ टक्क अहिले गेम खेल्यौँ अब निस्किन लाग्यो यहाँबाट गेम खेलेको गेम पनि जित्यो अब कति 4-5 बजेको गाडी छ होइन हामी चाहिँ जान्छौँ होला मेबी सो त्यही नै हो अहिले हामी यो स्कोफिया लोका भन्ने ठाउँमा छौँ हाम्रो सिटी भनेको अलिकति नजिकै पर्ने अलिक राम्रो ठाउँ भने यहाँ छ कि त्यही भएर विकेन्ड मनाउन यहाँनिर आउँछौँ पौडी पनि खेल्यो फुटबल पनि खेल्यो रमाइलो पनि गऱ्यो केटाहरू सबै थाकेर बसिरहेको म्यान अफ द म्याच अनि अर्को म्यान सेकेन्ड म्यान अफ द म्याच फर्स्ट म्यान अफ द म्याच आउनु खेल्ने म त नखेल तिमी चाहिँ बच्चा जस्तो कहाँ पिङ खेलेर बसेको सो
होप यु गाइज इन्जॉय दिस भिडियो. लाइक कमेन्ट सेयर सब्सक्राइब टु माई च्यानल. यत्रो बेरसम्म हेर्नुभयो त्यसको लागि धेरै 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 धन्यवाद. भोलि सो हामी क्रान जान्छौँ होला, भोलि पनि भिडियो आउँछ, हेर्नु होला. सो बाई बाई गाइज, लभ यु.